हृदय भिक्षामा आएकोले पीडा भएको छ। मलाई उनको वेशभूषाले चित्त रोएको छ। उनका मातापिताले भने उनलाई उज्यालो मात्रै देखे। उनलाई एक आकाशको पुरमा हिँडेको थिए। अनि म हार्ने छैन। म राजकुमारको उज्यालोले हार्ने छैन। म प्रेमले जित्नेछु। सबैका मुक्तिका लागि लड्ने पतिले आफ्नो पत्नीका मनका न्यानो कुरा थाहा पाउँदैन। आजीवन पर्यन्तम् अहम् बुद्धं शरणं गच्छामि। आजीवन पर्यन्तम्। हे बुद्ध, मेरा प्यारा पति, तिमीले के जित्यौ? कस्ता कस्ता किल्ला धले तिम्रा सामु। तिम्रो उज्यालो देखेर गर्व गर्ने तिम्रा पिता, तिम्रो महानता देखेर गर्व गर्ने तिम्री आमाको मन, तिम्रो बन्धु बान्धवको प्रेम र मानवता तिम्रा किल्ला हो। ती सबै जित्यौ तिमीले। तिमीले यी सीमान्त क्षेत्रहरू जित्दैछौ। तिमीले जिते नि तिनीहरू के गर्ला? मलाई थाहा छ। तिनीहरू सबै कुरा त्यागेर तिमी सँगै भिक्षा माग्दै हिँड्नेछ। सबै कुरा फ्यालेर तिमीलाई पछ्याउनेछ। मेरा पति, तिमी उज्याला र चेतनाले जित्ने विजेता हो। अब सम्पूर्ण सहर तिम्रो शक्ति सामु ढल्यो। बाबुआमाका स्वाभिमानी मनहरू ढल्यो। प्रेमी मनहरू ढल्यो। आफ्नो मन भन्ने कुरा ढल्यो। बालक छोराछोरी जतनले हुर्काइरहेका बाबुआमा तिम्रो शक्तिका सामु युद्धका आदिले ढले जस्तै सबै सांसारिक योजनाहरू ढले। हरेक मानिसले सधैँ चारो खुवाएर पालेको चराहरूको गुड पारी देखिने आकाश ढल्यो। सबै कुरा तिम्रो शक्तिका सामु ढल्यो। अब म तिम्री पत्नी बिम्बा, यस सहरकी, यस राज्यकी बादशाह हुँ। म चारैतिरबाट घेरामा परेकी बादशाह हुँ। तिम्रा उज्यालाका शक्ति र तिम्रा नारी दूतहरूले घेरिएकी बादशाह। यिनीहरू मलाई तिम्रो शक्ति सामु आत्मसमर्पण गर्न दबाब दिइरहेका छन्। तर म आफ्नो झन्डा फहराएर देख्छु। म मेरो घुमेको घुम तिम्रो मायालु मन नजितेसम्म लडिरहनेछु। त्यो मेरो न्यानो शयन मलाई दिन रात ढाक्ने मायाको आवामण्डल मिलन र आनन्दका क्षणहरू नजितेसम्म लडिरहनेछु। मलाई छोडेर हिँडेको समय म जित्नेछु। म छोरा राहुललाई हुर्काउँदाका पीडा र कष्टका समयहरू लडेर जित्नेछु। मेरो जित पक्कै हुन्छ। महादिन, तिमीले सबै जित्यौ, मलाई थाहा छ। सबै शाक्य वंशीहरू र सहरवासीहरू बाहिर निस्केर तिम्रो पछि लागे। इन्द्रेणी लागेको आकाशमुनि दुलोबाट पखेटा उम्रेको कमिला जस्तै त्यो निस्के। मेरो प्यारा भन्थे, मेरो खोपी मात्र यस्तो ठाउँ हो जुन तिमीले जित्न सकेका छौ। मेरा पति, लौ हेर कसै जित्दा रहेछौ मलाई। बाबा, मलाई थाहा छैन कहाँबाट खसेका हुन् यी फुलका पात। कपिल वस्तुमा केही भएको छ। यसरी आकाश कहिल्यै प्रसन्न भएको मलाई थाहा छैन।
आमा, ती मानिसहरू कता जाँदैछन्? अनि बा आउँदै हुनुहुन्छ होइन? सबैले यही भन्दैछन्, तर हामीलाई किन छोडेर जानुभएको? बाबु, यसरी सबै मानिस घरबाट बाहिर निस्केर कहीँ जान खोजेको मलाई थाहा छैन। मलाई यो पनि थाहा छैन बाबु कि तिम्रा बुबाले तिमीलाई छोडेर त्यो रात जाने निधो गरेका हो। सायद तिम्रा बुबाले फुलका पातमा खसेको पहिलो घाम आफ्नै बगैँचामा पनि देखेनन्। एक दुखी चोट लागेकोले कराएर छोइदेऊ भनेको पनि उनले सुनेन। घाउमा पट्टी बाँधिदेऊ भन्ने पुकार पनि सायद उनले सुनेन। तिम्रा बुबा राजाका छोरा, उनले देखे, रोएको सुने, उनले कुनै जुलुसमा गएन, उनले कसैलाई हातले छोएन। तिम्रा बुबा राजकुमार भएकाले होला आफूले नदेखेको कुरा देख्न चाहे। मलाई लाग्छ छुन चाहे। हामीलाई पनि छोएनन् बाले? दादा, हामीलाई त छोए। अब पहिलो पटक तिम्रा बुवाले तिमीलाई छुनेछ। तिम्रा केसमा औँला दौडाउनेछ कि तिम्रो बुवाको दोस्रो निर्वाण हुनेछ। मलाई छुन छैन भन्थे, नारीलाई छुँदैन। राजकुमारी, हजुरलाई पिताजी महाराजले देख्नु भएन र हामीलाई बोलाउन पठाउनु भयो। बैठक कक्षामा सबैजना भेला भइसके। के रे, पिताजी महाराजले मलाई देख्नु भएन अनि तिमीहरूलाई लिन पठाउनु भयो? मैले बुझेँ, सबैजना भेला भए। तर पिताजीलाई भनिदेऊ, म सबैजनाहरू म आत्मसमर्पण गर्ने छैन। म बुद्धको स्वास्थ्य, मन र प्रेमसँग सिधै सम्बन्ध राख्ने व्यक्ति हुँ। पिताजीलाई भन्थ्यो, यो उहाँको अवज्ञा होइन। यहाँका सबै मानिसलाई बेकममा पार्ने त्यो उज्यालोले मलाई जितेको छैन, जित्ने छैन। सबै नर नारीहरू मन्त्र बोक्नुभयो उज्यालोमा। म अन्तिमसम्म लड्नेछु। म यो शक्तिलाई जितेरै छाड्नेछु। मलाई मेरो पति राहुल र मेरो प्रेम चाहिन्छ। म र राहुल लड्नेछौँ अनि जित्नेछौँ। यही भनेको लौ जाऊ दर्शन। मैले सबै कुरा गुमाएँ। मलाई मानिस, नारी, पत्नी र आमा हुने ऊर्जा नै गुमाएँ मैले। मेरो मेरो उमेर ढल्कदै ढल्कदै छ। आजीवन पर्यन्तम् अहम् शरणं गच्छामि। आजीवन पर्यन्तम् अहम् बुद्धं शरणं गच्छामि।
तिमी कति सुन्दर छौ, साँच्चीकै तिमी कस्तो महान छौ। तिमी उज्यालोबाट उज्यालोतिरै जान्छौ, जवानीबाट जवानीतिरै जान्छौ। छोरा राहुल, यहाँ आऊ त। तिम्रो बुबा ऊ हेर त, देख्यौ? ऊ क्या त ऊ आकाशमा छ। ती मेरा घाम हो, प्रेमले मन भरिएर हाँस्दैछ। देखेनौ? राम्ररी हेर न। तर त्यो प्रेम कसको निम्ति? त्यो मलाई र तिमीलाई चाहिन्छ, बस हामीलाई चाहिन्छ। घाम जस्तै सफा र तेजिलो त्यस्तो मानिसलाई कसले देख्दैन र? तिम्रो बुबाको केस कस्तो नरम र कति सुन्दर। तेजिलो घाम जस्तै छ तिम्रो पिताको मुहार। गाईका बाछाका जस्तै गोला र सुन्दर छन् तिम्रो पिताका आँखा। जानेले बनाएको धनुष जस्तै छन् मेरा प्याराका आँखीमा। सत्त पनि गुफाबाट फुत्त बाहिर निस्किएको सिंहराजको जस्तो छ तिनको बनोट र अदम्य साहस। तिमीलाई बुबाको वर्णन सुन्न अझै मन लाग्यो। लौ सुन, तिम्रो बुबाको सुनौलो र 100 पटक धोएको कपडा जस्तो छ। उनको बोली गाउने चराको जस्तो मिठो छ। उनको ओठको रङ रातो फलको जस्तो छ। उनको छालाको गुलाबी रङ फक्रन लागेको कोपिला जस्तो छ। उनी खुला पूर्णिमाको आकाशमा जुनले किरण छरे जस्तै गरी ज्योति छर्दै हेर्छ। उनका 2 पाउ सेता पंखा जस्ता छ। मैले हजुरको कुरा बुझिनँ। पिताजीलाई हेरेर आउँछु है त। दरबारमा आइसक्नुभयो होला। अब म जान्छु। मेरा प्यारा भते, मेरा पति, मेरा वृद्धलाई भेट्छु। अनि तिनको छेउमा जुनको छेउको तारा जस्तै टाढा सहित आफ्नै जो भएको उज्यालो बोकेर बस्छु। तर यस्तो सम्भव होला र? तर मैले के उपाय गर्नु? मैले के छु? ज्योति छोएर हिँडे उन मेरा पति भन्ने के गर्ने? मेरा पति न्याना र प्यारा मानिस हो। आज नगरवासी सबै खुसी देखिएका छन्। जताततै खुसियाली छाएको छ, अचम्मको उमङ्ग छाएको छ। वर्षौं बितेपछि कपिल वस्तुमा यस्तो खुसियाली देखियो। मैले तिम्रो कुरा बुझेँ। कपिल वस्तुमा बुद्ध आफ्नो राजकुमार आउने उत्सव मनाउँदैछ। मलाई थाहा छ, तिमीहरूलाई थाहा छ। पतिले छोडेर गएपछि मैले कसरी छोरो हुर्काएर एकान्तवास भएँ। म दुब्ली भएँ, दिन रात रोएँ। वर्षाको झरीले 100 पटक पखालेकी रुख जस्तै देखिन्थेँ म। त्यो त तिमीले पनि देख्यौ। दाइ, लौ भन त, मेरो गल्ती के थियो? मैले पत्नीको कर्तव्य निभाएकै थिएँ। मैले उनलाई माया गरेँ, सेवा गरेँ। त्यति हुँदाहुँदै पनि उनले मलाई किन छोडेर गए? म हजुरको भावना बुझी युवरानी, तर म एक छोडिएकी परित्यक्ता नारी। मानिसहरूले निहालेर हेर्दा म तिनको बोली सुन्न थाल्छु। तिनीहरू भन्दै हुन्छन्, तिमी पतिले छोडेकी नारी हौ, तिमी कोही होइन। यो अवस्थामा मैले राहुललाई कसरी हुर्काएँ? राहुल कसरी हुर्कियो?
तर मैले पनि राहुललाई हुर्काउन केही कसर छाडेको छैन युवरानी, र म बाँचुन्जेल सिंगार्नेछु। मलाई थाहा छ भाइ त्यो कुरा। तिमीले मलाई राहुललाई हुर्काउन ठुलो मद्दत गर्यो। त्यो पनि ठिकै भयो। सबैले जे भन्छ तिमीले नि त्यही भन्नु, म पनि त्यही भन्छु। मेरो पतिमा कुनै कलङ्क छैन। ती पोखरीको बीचमा फुल्ने कमल जस्ता छ। ती धप धप गर्ने उज्याला, मैले त्यो पनि बुझेकी छु। ती निर्दोष छ। तर म चाहिँ के म पनि कमलको फुल हुँ? के छ तिम्रो भनाइ? म कहाँ बोलेकी छु? म एक विधवा जस्तै गरी खुस्रै हिँड्छु। मेरा पति ज्योति भएर चम्किँदै हिँड्छ। म उज्यालोभन्दा टाढा टाढा भाग्दै पहेँला पातहरू खसाउँदै उभिएकी एक शरतकालकी रुख हुँ। म यस्तै विधवा हुँ जसका पति सबैतिर व्यापक छ अनि सबैका मनमा गुन्जिन्छ। तिमीले त्यस्तै विधवा कहीँ देखेकी थियौ? तर म एक मानिस छु, नारी। मलाई माया चाहिन्छ। मलाई निन्दा गरेको कुराले पीडा हुन्छ। राहुललाई देखाएर यिनका बुबा कहाँ गए, कहिले फर्किन्छन् भनेर सोध्छन् मानिसले। म त्यो बेला के भन्छु होला? तिमी आफै विचार गर त। मैले मौनतासँग कुरा गरेकी छु। यहाँ सबैतिर यो उज्यालोको कोलाहल मचिएको बेला मैले झन् ठुलो सुनसानसँग बाँच्न सिकेकी छु। मेरो पतिले सिकाउने ध्यान पनि त्यस्तै होला। तर पत्नीको मनको कुरा हो, दाँच्न मिल्दैन होला। मेरा पति कोठामा पसेको बेलाको मन त अर्कै हुन्छ। उनी कोठामा सुरुक्क पसेर आफै पाउ धोएर बसेको मन त कस्तो प्यारो। जब मेरा पति त्यसरी थाहै नदिआउँथे र मस्त निदाइरहेका हुन्थे, म आएर ओढ्नेले ढाकिदिन्थे। कस्तो बच्चा जस्तो निदाउने भने। अनि कहिलेकाहीँ उनी खोपीमा पस्ने बेलामा म निदाए जस्तो गएर पल्टिन्थे। अनि आँखाका कुनाबाट यसो हेरिरहन्थे। एक दिन त्यो दिनहरू जस्तो थिएन। क्षितिजमा चुपचाप थन्किएको कालो बादल जस्तै उनको आँखामा एउटा अँध्यारो बसेको थिए। ऊ यति मौन र चुपचाप थिए कि म त डराएँ। भोलिपल्टदेखि त्यो मौनता एउटा शून्य भयो। अहिले मलाई कस्तो लाग्छ भने नि मेरा पति त्यही सुन्ने सबैलाई सम्झाएर हिँडेका छन्। त्यो कुरा अरूलाई भन्दा मलाई बढी थाहा छ। म जान्दछु त्यो सुन्नेको उत्पत्तिको कथा। धाई लौ भन त, अब म बुढी हुँदैछु, मेरो कर्म कस्तो होला? तिमी नै भन न। यदि कसैकी पत्नी बुढी हुँदै गई अनि पति चाहिँ जवान झन् उज्याला हुँदै गयो भने तिनले अर्की वारवार्ती ज्योति निस्किने तरुणी कुमारी केटी ल्याउँदैनन् होला त? कस्तो अनौठो कुरा गर्नुभएको हजुरले। नचाहिने हजुर बुढी देखेको भन्नुभएको? म त बुढी देखिँदैन। छि, त्यस्तो कहाँ भन्यो र? तर कता कता मैले भनेको कुरा हो जस्तो पनि लाग्छ, बुझ्यौ? आइमीको मन त हो, त्यस्तो उठ्नु स्वाभाविकै हो। लौ तिमीहरू जा, म एकछिन आराम गर्छु।
उयो गर न हो। ठिक छ के, म एकछिन आराम गर्छु। म चाहिँ सुते। साँच्चै हजुर बैठकमा नजाने, राजकुमारको दर्शन नगर्ने? ए बाबा, मैले बुझेकी छु। सबैतिर बुद्धका ज्योतिले सबै बुझिए। म चाहिँ सुतेर के फरक पर्यो? बुझ्यौ, यही खोपीबाट निस्केर गएको ज्योति हो त्यो। यही फर्केर आउँछ त्यो ज्योति। लौ जा दर्शन।